आमालाई प्रहरीले पक्राउ गर्यो हैन फाइनली पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने चाहिँ देखियो किन भन्दाखेरि इटहरीमा माम भन्थ्यो निर्विकले फेरि बजु मामलीपट्टिको बजुलाई चाहिँ माम नै भन्ने रहेछ अनि त्यो कारणले मामसँग आएको भनेर त्यो बच्चाले क्या अनि त्यहाँ पनि डाउट रहने कुरा रह्यो तर प्रहरीले अनुसन्धान गर्नु भएको थियो होइन गर्नुपर्छ कुनै पनि क्लु आइपुगेपछि यो त्यति कमजोर त्यति हल्का पनि लिनु हुँदैन त्यसलाई उहाँले लिनु पनि भएको छैन होइन उहाँले गरिरहनु भएको छ त्यसलाई कुनै कसुर बाँकी छैन मैले पटक पटक पनि भनिरहेको छु प्रहरी काहीँ पनि चुक्दैन प्रहरी बिक्दैन प्रहरी पीडितको न्यायको लागि ढोकासम्म ढकढकाइदिन्छ त्यो खम्बामा उभिदिन्छ भन्ने नै हो होइन अनि कतिबाट कमजोरी सबै विभागबाट सबै पाटाबाट हुन्छन् अब हामी हाम्रो पाटाबाट पनि काहीँ कतै भइ नै रहेको छ होला भयो होला होइन त्यो भएको कारणले गर्दाखेरि काइनी आमालाई प्रहरीले पक्राउ गर्यो हेलो आमा नमस्ते नमस्ते सन्चै हुनुहुन्छ हजुर हजुर सन्चै हो त सुन्नु न म चिन्नु भयो म रमेश भाइ चिने त भाइ ए त्यो काइली बोजूलाई प्रहरीले लग्नु भएको छ नि सोधपुछको लागि है कहिले आमा चार पाँच दिन भयो जस्तो उहाँलाई मात्रै लगायो कि अरू अरू पनि लानुभयो अरूलाई पनि ए घरदेखि नै लानुभयो कि लानुभयो कि बोलाउनु भयो उहाँ उहाँलाई माथि ए हो अनि त्यहाँ हिजो हामीले त्यहाँ देखिरहेको थियौँ प्रहरीसँगै गएर त्यहाँ खन्नु पनि भएको रहेछ तपाईँ चाहिँ जानु भएन ए बोलाउनु भएन है ए भनेपछि काइनी आमा अहिले प्रहरीकै प्रहरीसँगै हुनुहुन्छ होइन त ए हजुर चाहिँ घरमै हुनुहुन्छ ए होइन त्यहाँनिर प्रहरीसँगै गएर खन्नु भएर साथीहरूले अनि परिवारको सदस्यहरू पनि जानु भयो कि भएन भनेर हजुरसँग बुझ्या ए ए हजुर त्यस्तो निर्विकको विषयमा केही अरू छैन नि होइन ठिक छ हामी ज्वाइँहरूसँगै लगाएर हामी पनि खोजी गरिरहेको छौँ त्यहाँ इटरीतिर सबैतिर हामीले खोजी कार्य गरिरहेछौँ होइन अब आज त्यहाँ हामी रोङमा त्यहाँ पनि आउँदैछौँ बुझ्नलाई हुन्छ आमा तपाईँसँग आवश्यक पऱ्यो भने म खबर गर्छु तपाईँहरू त्यहाँ खोज्न चाहिँ खोज्दै हुनुहुन्छ ए हुन्छ हुन्छ हजुरलाई म आवश्यक पऱ्यो भने फोन गर्छु है आमा हस् हुन्छ हुन्छ दर्शकबिन नमस्कार धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट यहाँहरूलाई थाहा नै छ निर्विक तामाङ आज हराएको 61 दिनको अपडेट दिइरहेको छु र आज उनी हराएको 61 दिन भयो दुई महिना क्रस भयो लगभग होइन र यहाँहरूलाई थाहा नै छ उनी कसरी हराएका थिए र कहाँ जाँदा हराएका थिए कस्तो अवस्थाबाट हराएका थिए भन्ने कुरा यहाँहरूलाई थाहा नै छ र त्यो बिचमा के भयो होइन निर्विकलाई खोजी कार्य गर्दाखेरि कहाँनिर के भयो कस्तो कस्तो अवस्थाहरू आए भन्ने कुराहरू यहाँले सधैँ अपडेट हेरिरहनु भएको छ यहाँहरूलाई हामीले अपडेट दिने रहेका छौँ होइन त अब आज यो दुई महिनासम्म आइरहँदाखेरि निर्विक तामाङलाई खोज्नका लागि प्रहरीले कुनै पनि कसुर बाँकी राखेको छैन होइन एकदम तीव्र रूपमा चुस्त दुरुस्त रूपमा नै खोजी कार्य गरिरहनु भएको छ उहाँहरूको विभागबाट उहाँहरूको सङ्गठनबाट उहाँहरूको छुट्टै उहाँहरूको पाटो छ होइन उहाँहरूले खोजि नै रहनु भएको छ र आफ्नो आफन्तहरूले यति खोज्नु भएको छ होइन यहाँहरूले त्यो हेर्नु भएको छ कति कोही कुरा हामीले देखाएको छैन होइन धरानबाट त यति खोज्नु भएको छ नि है हामीसँगै हिँड्ने खोजी कार्य गरेको छौँ होइन निर्विकको बाबा मम्मी उताको फ्यामिलीहरू हुनुहुन्छ र यता रोङबाट मामलीबाट अथवा माइतीबाट भनौँ हाम्रो
जुन ठाउँमा मामा घरबाट यति धेरै खोजी कार्य भइरहेको छ र बिचमा अब भयो के भयो यहाँहरू सबै कुरा हेर्नुभयो होइन र यो यति भइरहँदाखेरि आजभन्दा करिबन 4-5 दिन अगाडि जुन चाहिने काइली बोजूसँग उनी गएका थिए पसल निर्भीक तामाङ जुन हराउने बच्चा 6 वर्षको बालक अनि फर्किने क्रममा चाहिँ बिचबाट हराएको हो नि त अब के भयो काइली आमाको बयानहरू अथवा काइली आमाको इन्टरभ्युजहरू यहाँहरूले प्रशस्त रूपमा युट्युबमा हेर्नुभयो र हेर्नु भएको छैन भने अझै पनि चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ र काइली आमाको त्यो इन्टरभ्युजहरू हेर्दाखेरि अथवा चाहिँ हामीले सोद्धाखेरि चाहिँ नै उहाँको पटक पटक फरक फरक कुरा आइरहेको छ होइन भनेको उहाँको कुराहरू चेन्ज नै भइरहेको छ होइन त्यहाँदेखि अलिकति शङ्का गर्ने पो हो कि भन्ने हो नि त तर अब त्यस्तो होइन होला भन्ने पनि रह्यो र अर्को कुरा चाहिँ के छ भन्दाखेरि प्रहरीले अब काइली आमालाई पहिल्यै पक्राउ गर्नुपर्थ्यो भन्ने चाहिँ यहाँहरूको प्रतिक्रिया र धेरै कमेन्ट्सहरू पनि हामीले हेऱ्यौँ तर यहाँहरूको कुरा पनि जायजै हो तर प्रहरीले जुन काइली आमासँग जानुभएको थियो निर्भीक तामाङ होइन काइली आमालाई लानुभएको थियो काइली आमालाई जस्तो बाहिरै राखेर पनि उहाँलाई पक्राउ गरेर थुन्नुपर्छ भन्ने त होइन होइन थुन्नु पनि पर्दा त्यो अवस्था आएपछि अनुसन्धान गर्नुपर्छ होला तर उहाँहरूले काइली आमालाई बाहिर राखेर पनि एकदम चुस्त दुस्त अनुसन्धान गरिदिनुभएको थियो कि प्रहरीले होइन उहाँहरूले त्यो अनुसन्धानको पाटो कुनै पनि कसुर बाँकी राख्नु भएको थिएन त्यो हामीले बुझ्न सक्छौँ अब त्यो भिडियो बनाएर देखाउनुपर्छ भन्ने त होइन तर प्रहरीले अनुसन्धान गरिरहेको थियो होइन अब उहाँहरूलाई सोधपुछको लागि त प्रायः जस्तो इलाकामा बोलाइ नै रहनुहुन्थ्यो र बिचमा उहाँ घरमै आराम गरे पनि काइली आमा घरमै आराम गरे तापनि उहाँलाई अनुसन्धान भइ नै रहेको थियो र बिचमा अब थुप्रै कुराहरू भए होइन अब निर्भीक अब त्यो गनायो समथिङ त्यस्तो भन्ने कुराहरू पनि आयो त्यो तर पछि केही पनि होइन रहेछ होइन अनि अब यहाँहरूले त हामीले सम्प्रेषण गरेको भिडियो पनि हेर्नुभयो होइन इटहरीमा निर्भीक नै देखियो भन्ने खालको कुरा ठोक्वा नै दिनुभएको थियो त्यो कुरा पनि हेर्नुभयो होइन अब त्यो हुँदै होइन पनि भन्न सकिँदैन है फेरि उनीहरूले उहाँले कुरा ठोक्वा दिएर निर्भीकै हो भन्नुभएको छ होइन अब त्यो वरिपरि सिसी फुटेज हेऱ्यौँ हामीले तर त्यहाँ एउटा मात्रै सिसी क्यामेरा त्यो उत्तरपट्टि रहेछ त्यसले चाहिँ त्यो जुन ठाउँमा निर्भीकसँग भेट भएको भनिएको थियो त्यहाँसम्म चाहिँ भेट्ने रहेछ तर त्यहाँनिर त्यो ट्रकहरू यति धेरै आवाजावत गर्ने होइन त्यो ट्रकहरू आवाजावत गर्ने भएको कारणले गर्दाखेरि अब त्यो ट्रकले छेको या त्यहाँ होइन वा थिएन तब चाहिँ त्यो सिसिटिभी मिस भयो अथवा चाहिँ त्यहाँ डेट टाइम मिस भयो होइन त्यति देखिएनन् न त्यो जुन दिदीले ठोक्का दिनुभएको थियो अनि निर्भीक त्यहाँ गफ गरेको पनि देखिएन अथवा चाहिँ त्यहाँ कुनै पनि बच्चा देखिएन एकजना बच्चा देखेँ तर त्यो होइन रहेछ होइन अनि ल त्यो त भयो अब त्यो होइन यहाँ छैन उहाँले ढाँटेको भन्न पनि मिल्दैन किन भन्दाखेरि उहाँ ठोक्वा दिनुभएको छ अब हुन पनि सक्छ नि त हुँदै होइन भन्न सकिँदैन अनि त्यसपछि हामीले त्यो सबै कानुन प्रक्रियाहरू प्रहरीलाई खबर गरेर त्यहाँ खोज्ने व्यवस्था मिलायौँ अनि त्यसपछि त्यहाँनिर त्यहाँको सिसिटिभी फुटेजहरू पुनः फेरि मेमोरीमा हालेर त्यहाँ ल्याउने कार्य पनि भयो त्यहाँ हेरियो पछि तर त्यति देखिएन प्रहरीले खोजिरहनु भएको छ हामी जुन ठाउँमा त्यहाँ देखिए निर्भीक भनेको ठाउँमा हामीले कम्तीमा पनि 3-4 दिन खोज्यौँ होला कि त्यो केन्द्रमा त्यो एरियामा भनौँ न होइन अब त्यसपछि फेरि हेर्नुभयो यहाँहरूले यता झापामा दुईजना दिदीहरूले निर्भीक राखेको छ त्यहाँनिर लालबहादुर गोलेको घरमा तामाङ घरमा भन्नुभयो अनि त्यो हुँदा त एकदम हामी खुसी पनि भयौँ आतुर हुँदै त्यहाँ पुगेको थियौँ उहाँहरूले पनि हो नै भन्नुभयो होइन अब त्यो सबै कुरा बिर्सेर अब हामी जाउँ भनेर त्यहाँबाट हिँड्यौँ तारान्तर तर उहाँ पुग्दाखेरि बिल्कुल फरक रहेछ सोचेभन्दा धेरै नै फरक रहेछ उहाँहरूले त हामीलाई झुक्याउनु भएको रहेछ ढाँट्नु भएको रहेछ त्यसको पछि मैले पर्दाफास पनि गरेँ होइन उहाँसँग के लिनु दिनु थियो म उहाँलाई चिन्दिनँ पनि र उहाँले मलाई चिन्नुहुन्न पनि
किन झुक्याउनु भयो अब त्यो उहाँको कुरा रह्यो तर पछि मैले उहाँको पर्दाफास गरे अब त्यसपछि लास्ट टाइममा चाहिँ 55-56 दिनमा चाहिँ काइली आमालाई प्रहरीले पक्राउ गर्यो हैन फाइनली पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने चाहिँ देखियो किन भन्दाखेरि इटहरीमा माम भन्थ्यो निर्विकले फेरि बजु मामली पट्टिको बजुलाई चाहिँ माम नै भन्ने रहेछ है अनि त्यो कारणले मामसँग आएको भनेर त्यो बच्चाले क्या अनि त्यहाँ पनि डाउट रहने कुरा रह्यो तर प्रहरीले अनुसन्धान गराउनु भएको थियो होइन गर्नुपर्छ कुनै पनि क्लु आइपुगेपछि यो त्यति कमजोर त्यति हल्का पनि लिनु हुँदैन केसलाई उहाँले लिनु पनि भएको छैन होइन उहाँले गरिरहनु भएको छ त्यसलाई कुनै कसुर बाँकी छैन मैले पटक पटक पनि भनिरहेको छु प्रहरी काहीँ पनि चुक्दैन प्रहरी बिक्दैन प्रहरी पीडितको न्यायको लागि ढोकासम्म ढोकाइदिन्छ त्यो खम्बामा उभिदिन्छ भन्ने नै हो होइन अनि कतिबाट कमजोरी सबै विभागबाट सबै पाटाबाट हुन्छन् अब हामी हाम्रो पाटाबाट पनि काहीँ कतै भइ नै रहेको छ होला भयो होला होइन त्यो भएको कारणले गर्दाखेरि काइनी आमालाई प्रहरीले पक्राउ गर्यो अब अनुसन्धानको कुरो रह्यो फेरि त्यो प्रहरीले अनुसन्धान गरिरहनु भएको छ होला केही न केही आउँछ होला भन्ने हो नि त केही न केही आउँछ होला आशा गरौँ होइन निर्विकको विषयमा शुभ समाचारै आओस् सबैलाई यही प्रार्थना गरौँ सबैले यही प्रार्थना गरौँ होइन किन भन्दाखेरि आज एउटा बच्चा एउटा काखबाट हराइरहेको छ एउटा आमाको काख रित्तिरहेको छ आमा साथै उहाँको परिवार भुक्ताइरहनु भएको छ तपाईँ हामी कति चिन्तामा छौँ होइन परिवार त त्यत्तिकै पीडामा छ तर जतिले मनदेखि खोज्नु भएको छ मनदेखि खोज्न लाग्नु भएको छ उहाँहरूलाई कति दुःख लागेको छ कति पीडा भइरहेको छ होइन जतिले यो भिडियो अहिले पनि स्टिल हेरिरहनु भएको छ निर्भीक भन्ने बित्तिकै छट्ट हेरिहाल्नुहुन्छ के भयो आयो कि भनेर होइन अब त्यो उहाँहरूले दैनिक फलोअप गर्नुहुने फलोअर्सहरू भनौँ अथवा चाहिँ निर्भीकलाई माया गर्ने अथवा चाहिँ यो मेरो भिडियोलाई यो च्यानललाई माया गर्ने साथीभाइहरूले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले होइन एउटा गडसँग प्रे गरिरहनु भएको छ निर्भीक सकुशल भेटिनुपर्छ भनेर होइन त त्यसो हुँदाखेरि अब निर्भीकको शुभ समाचार आओस् भन्ने नै हो काइली आमालाई अनुसन्धान भइरहेको छ अब केही न केही त पक्कै आउँछ होइन अब भित्रै राखेर अनुसन्धान गर्नुपर्ने भइसकेपछि त केही न केही त आउँछ होइन त्यो कारणले गर्दाखेरि अब हामी पर्खाइमा छौँ भगवान्सँग प्रार्थना गरौँ शुभ समाचार नै आओस् निर्भीकको सरी निर्भीकको शुभ समाचार नै आओस् भन्ने नै हो र आज 61 दिनको अपडेट यहाँलाई दिइरहँदाखेरि अब आज यो यति धेरै आज 61 दिन भइसक्यो जब हामीले थाहा पायौँ निर्भीक हराएको परिवारको सदस्य अथवा चाहिँ सामाजिक सञ्जालबाट त्यो दिनबाट हामी निरन्तर खोजी कार्यमा लागेका छौँ यहाँहरूले दैनिक हेर्नु भएको छ कहिलेकाहीँ भिडियो आएन होला त्यो हामीले त्यो भिडियो चाहिँ सञ्जालमा नआए पनि हामीले कहीँ न कतै कतै न कतै हामीले खोजि नै रहेका हुन्छौँ होइन अब त्यो कारणले गर्दाखेरि दैनिक अपडेट दिउँ भन्ने नै हो अब ठिक छ आज 61 दिन होइन निर्भीक शुभ समाचार आओस् यहाँ अहिले म बोल्दैछु मेरो फोनमा निर्भीकको केही शुभ समाचार आइदिए हुन्थ्यो सबैलाई ढुक्क हुन्थ्यो भन्ने हो यो मैले यो कुरा चाहिँ मैले पटक पटक भन्ने गर्छु किनभने यहाँ बोल्दै गर्दाखेरि निर्भीक भेटिए भनेको फोन आउँदाखेरि यहाँहरू त्यो सुनाउनु पाउँदाखेरि म त्योभन्दा अरू खुसी के भन्न सकिन्छ र होइन ठिक छ आज यहाँहरूलाई यति नै भन्नु थियो जानकारी गराउनु हो जानकारी मैले यहाँहरूलाई गरेँ काइली आमालाई प्रहरीले पक्राउ गरेको छ अनुसन्धान गरिरहेको छ अरू कुरा सबै केही नै छैन र त्यो प्रहरीको टोलीसहित त्यहाँ खाल्डा खनेको कुरा थियो त्यो हामीले देख्यौँ हेऱ्यौँ होइन साथीभाइहरूले गर्नुभएको थियो अनि त्यहाँ मैले बुझ्दाखेरि चाहिँ होइन रहेछ केही पनि रहेन रहेछ भन्ने खालको कुरो आयो अब हामी त्यहाँ पनि जाँदैछौँ होइन त त्यहाँ गएर पनि बुझ्छौँ र के भइरहेछ अहिले त्यहाँ रङमा अब निकै दिन भयो त्यहाँ नभएको यतातिर खोजिरहेको छौँ हामीले बाहिर बाहिर खोज्न खोजिरहेको छौँ त्यो भेट्नु भ्याएनौँ होइन नभएपछि त्यहाँ जानु पाएको छैन अब हामी त्यहाँ जाँदैछौँ र जति पनि त्यहाँको अपडेटहरू हुन्छन् त्यहाँको दिन्छौँ र अब अर्को अपडेटमा चाहिँ निर्भीक भेटिएको समाचार सुन्न पाऊँ यहाँहरूले पाउनुहुन्छ भन्ने आशा हो र पक्कै पनि अर्को अपडेट सो समाचार लिएर आउन पाऊँ भन्दै आजको यस पसाइबाट म यहाँहरूकै साथी रमेश भण्डारी
बिदा हुन चाहन्छु नमस्ते